2077 सालको म्युजिक भिडियोका किङ बन्न सफल भएका छन् सुपरस्टार नायक पल्सा। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। साथमा सुपरस्टार नायक पल्साले 2077 सालमा अभिनय गरेको 6 म्युजिक भिडियोले युट्युबमा तहल्का मचाउन सफल भएको थियो। आज हामी ती 6 म्युजिक भिडियोहरूको बारेमा नि चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। दुई हजार 2077 सालमा कोरोना भाइरसले गर्दाखेरि पल्साले अभिनय गरेको कुनै पनि फिल्म हलमा रिलिज हुन सकेन। पल्साले अभिनय गरेको महेश जोगी गाउँछु 2 त्यसै गरी हृदयभरि फिल्म रिलिज हुनै बाँकी रहेको छ। त्यसै गरी पछिल्लो समय पल्सालाई थुप्रै फिल्महरूबाट अफर पनि आइरहेको छ र पल्सा पछिल्लो समय केही फिल्ममा फाइनल पनि भइसकेका छन्। तर 2077 सालमा पल्साको कुनै पनि फिल्म रिलिज भएन। त्यसै गरी पल्साले 2077 सालमा कुनै पनि फिल्मको छायाङ्कन पनि गरेनन्। तर 2077 सालमा पल्सा व्यस्त भए म्युजिक भिडियोमा। दर्शकहरूले म्युजिक भिडियोमा पल्सालाई अत्याधिक रूपमा मन पराए, जसको कारणले गर्दाखेरि पनि पल्साको एक पछि अर्को म्युजिक भिडियोहरू युट्युबमा सार्वजनिक भइरह्यो। 2077 सालमा पल्साको एक महिनामा कम्तीमा पनि 20-22 म्युजिक भिडियोहरू युट्युबमा सार्वजनिक भइरहेको थियो र पल्साको एक पछि अर्को म्युजिक भिडियोहरू युट्युबको ट्रेन्डिङमा पर्दै सुपरहिट साबित भइरहेको थियो, जसको कारणले गर्दाखेरि पनि 2077 सालमा पल्साको 200 भन्दा बढी म्युजिक भिडियोहरू युट्युबमा सार्वजनिक भएको थियो र थुप्रै म्युजिक भिडियोहरूले करोडौँ भ्युजहरू प्राप्त गर्दै थुप्रै रेकर्डहरू ब्रेक गर्न पनि सफल भएको थियो र 2077 सालमा सबैभन्दा धेरै हिट गीत दिने र सबैभन्दा धेरै म्युजिक भिडियोमा अभिनय गर्ने मोडलमा नम्बर 1 पर्न सफल भए सुपरस्टार नायक पल्सा। त्यसै गरी 2077 सालमा म्युजिक भिडियोमा सबैभन्दा धेरै पारिश्रमिक लिने मोडलमा पनि नम्बर 1 पर्न सफल भए सुपरस्टार नायक पल्सा। त्यसको कारणले गर्दाखेरि पनि 2077 सालको म्युजिक भिडियोका राजाको रूपमा हामीले सुपरस्टार नायक पल्सालाई देख्न सक्छौँ। अब चर्चा गरौँ 2077 सालमा पल्साले अभिनय गरेको 6 म्युजिक भिडियो जुन गीतले युट्युबमा तहल्का मचाउन सफल भएको थियो। चर्चा सुरु गरौँ ए है माया बोलको गीतबाट। 2077 सालमा ए है माया बोलको गीत पल्साले अभिनय गरेको पहिलो सुपरहिट गीत रहेको छ। ए है माया बोलको गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराएको थियो र यो गीतले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो। ए है माया बोलको गीतमा पल्सा र रियासा दाहाललाई जोडीको रूपमा देख्न पाएका थिए भने यो गीतले युट्युबमा आजको दिनसम्म आइपुग्दाखेरि 2,60,00,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 2,71,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 2077 सालमा तहल्का मचाउन सफल अर्को गीत रहेको छ फुलबुट्टे सारी। 2077 सालमा पल्साले अभिनय गरेको म्युजिक भिडियोहरूमध्ये सबैभन्दा धेरै भ्युज प्राप्त गर्न सफल भएको छ फुलबुट्टे सारी बोलको गीतले।
दर्शकहरूले फुलबुट्टे सारी बोलको गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो। यो गीतले सबै रेकर्डहरू ब्रेक गर्न सफल भएको थियो। 2077 सालमा रिलिज भएको सबै म्युजिक भिडियोहरूमध्ये सबैभन्दा धेरै भ्युज प्राप्त गर्न सफल भएको छ फुलबुट्टे सारी बोलको गीतले। यो गीतमा पवल शाह र मल्लिका महतलाई जोडीको रूपमा देख्न पाएका थिए भने यो गीतले आजको दिनसम्म आइपुग्दाखेरि 4,70,00,000 बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 4,50,000 बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी अर्को गीत रहेको छ टाढा भए पनि बोलको गीत। 2077 सालमा पवल शाहले अभिनय गरेको टाढा भए पनि बोलको गीतले पनि थुप्रै रेकर्डहरू ब्रेक गर्दै तहल्का मचाउन सफल भएको थियो। टाढा भए पनि बोलको गीतमा पवल शाह र मल्लिका महतलाई जोडीको रूपमा देख्न सक्छ भने यो गीतले आजको दिनसम्म आइपुग्दाखेरि 2,50,00,000 बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 3,07,000 बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी पवल शाहले अभिनय गरेको अर्को म्युजिक भिडियो रहेको छ घरमा कोही नहुँदा। 2077 सालमा घरमा कोही नहुँदा बोलको गीतले पनि तहल्का मचाउन सफल भएको थियो। यो गीतलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो र घरमा कोही नहुँदा बोलको गीतले आजको दिनसम्म आइपुग्दाखेरि युट्युबमा 1,40,00,000 बढी भ्युज प्राप्त गर्दै एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युज प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी पवल शाहले अभिनय गरेको अर्को म्युजिक भिडियो रहेको छ मायालु तिमी दुई। 2077 सालमा मायालु तिमी दुई बोलको गीतले पनि थुप्रै रेकर्डहरू ब्रेक गर्न सफल भएको थियो। यो गीतमा पवल शाह र स्वस्तिमा खड्कालाई जोडीको रूपमा देख्न सक्छ भने यो गीतले आजको दिनसम्म आइपुग्दाखेरि युट्युबमा 1,00,000,000 बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 1,50,000 बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी पवल शाहले अभिनय गरेको फुल फुलेको वन बोलको गीतले पनि युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइसकेको छ। फुल फुलेको वन बोलको गीतले आजको दिनसम्म आइपुग्दाखेरि युट्युबमा 1,00,000,000 बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। यसरी 2077 सालमा पवल शाहले अभिनय गरेको 6 म्युजिक भिडियोहरूले युट्युबमा तहल्का मचाउन सफल भएको थियो। हस्त यदि भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई म्युजिक भिडियोका राजा पवल शाह कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त धन्यवाद।